आदरणीय दर्शकवृन्द नमस्कार। म निर्देशिका तामाङ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक माउन्ट कर्निफर स्वीट्स एन्ड स्पा 5 डाक्टर एसएन दास रोड अपोजिट रिङ मल दार्जिलिङ। सञ्जीवनी फसलको सुरक्षा कवच किसानहरूको निम्ति वरदान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर अपोजिट सिलीगुड़ी कॉलेज गेट नंबर 2 कॉलेज पाड़ा सिलीगुड़ी। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल ओक स्टोर टुडे। घर के फर्श की चमक को रखे बरकरार जीप्स निमोल नीम हर्बल के साथ। At Veda School of Languages, PSL in association with HNA Arms Incorporation Japan. बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। बिनेखीमा गोर्खा जनमुक्ति मोर्चाद्वारा खरसाङ विधानसभा समष्टिको लागि पार्टीले दिएको प्रार्थीलाई नारी मोर्चाका तीनधारे महानदी समष्टिका नारी मोर्चाले पनि पूर्ण स्वागत जनाउँदै समर्थन जनाएको छ। नारी मोर्चाका समष्टि सभापति निरा प्रधान र सचिव भगवती प्रधानले नारी मोर्चाका तीनधारे महानदी समष्टिका प्रतिनिधि वर्गले आफ्नो पार्टीको प्रार्थी छिरिङ लामा दाहाललाई जिताउन बृहत रूपमा कार्य गर्ने तथा उनी आगामी चुनावमा विजयी हुने पनि ठोकुवा गरेका छन्। सोमबार पत्रकार सम्मेलन गरी नारी मोर्चाका सदस्य सृजना तामाङले पत्रकारहरूलाई सम्बोधन गर्दै यसपालिको विधानसभा चुनावमा नयाँ मतदातालाई सही ठाउँमा सही व्यक्तिलाई भोट हाल्ने आह्वान गर्दै आफूहरूको पार्टीका प्रार्थी छिरिङ लामा दाहाललाई भोट दिएर आफ्नो भविष्य सुनिश्चित गर्ने पनि आह्वान गरेकी छन्। पत्रकार सम्मेलनमा तीनधारे महानदी समष्टिका नारी मोर्चाका सभापति निरा प्रधान, सचिव भगवती प्रधान, कोषाध्यक्ष मुन्ना प्रधान, महकुमा सदस्य निता प्रधान, सृजना तामाङ लगायत अन्य उपस्थित रहेका थिए। म यहाँबाट चाहिँ शिक्षित जमातहरूलाई चाहिँ विनम्र निवेदन गर्न चाहन्छु कि यसपालिको हाम्रो विधानसभा चुनावको खरसाङ समष्टिबाट हाम्रो प्रार्थी हुनुहुन्छ श्रीमती छिरिङ लामा दाहाल। उहाँलाई चाहिँ हामीले यसपालि किन जिताउनु पर्छ भन्दा चाहिँ यसपालिको हाम्रो जति पनि शिक्षित जमातहरू हामीसँग जोडिनु भएको छ र जति पनि जोडिनु भएको छैन उहाँहरूलाई चाहिँ म यो आह्वान गर्न चाहन्छु कि यसपालिको चुनाव चाहिँ तपाईँहरूले सठिक ठाउँमा दिनुहोस्। किनभने यसपालि हामीले कसैमाथि निर्भर नभएर हामीले हाम्रो भोट चाहिँ हाम्रो लागि नै दिउँ। किनभने हाम्रो भविष्य चाहिँ हामीले आफै नै निर्धारण गर्न सक्ने रहेछौँ र यसपालिको भोट चाहिँ हामीले आफ्नो लागि दिउँ। किनभने मैले चाहिँ यहाँबाट यो प्रेस मार्फत के भन्न चाहन्छु भने हाम्रो जति पनि शिक्षित जमातहरू हुनुहुन्छ उहाँहरू लगायत उहाँको गार्जेन्सहरूलाई पनि यहाँबाट चाहिँ म भन्न चाहन्छु कि हजुरहरूले चाहिँ आफ्नो व्यक्तिगत नहेरिदिनुहोस्, आफ्नो नानीहरूको भविष्यको लागि पनि यसपालिको भोट चाहिँ सही जग्गामा दिनुहोस् भनेर म यहाँबाट विनम्र निवेदन गर्न चाहन्छु। र जति पनि नयाँ भोटर्स हुनुहुन्छ उहाँहरूलाई चाहिँ अहिलेसम्म कसैले पनि एउटा सठिक गाइडलाइन्स दिएको थिएन। कारण त्यस नयाँ भोटर्सहरूमा हामी पनि थियौँ होइन, हामीलाई पनि त्यस्तो गाइडलाइन्सहरू थिएन। र अहिले हामीले यहाँबाट हजुरहरूलाई यही भन्न चाहन्छु कि यसपालिको तपाईँहरूको भोट चाहिँ सही ठाउँमा गएको होस्। कारण भोलिको दिनमा हजुरहरूको एउटा भोट सही ठाउँमा गएको छ भने हजुरहरूको भविष्य चाहिँ सही ठाउँमा निर्धारण भएको हुन्छ। र यसै कारणले चाहिँ हजुरहरूले विपुल मतले चाहिँ हाम्रो उम्मेदवार श्रीमती छिरिङ लामा दाहाललाई जिताइदिनुहोस् भन्ने म विनम्र निवेदन गर्न चाहन्छु। र उहाँ चाहिँ शिक्षा क्षेत्रमा हुनुहुन्छ र तपाईँहरूको भविष्य पनि उज्जवल भएर जान्छ भनेर चाहिँ मैले यहाँबाट हजुरहरूलाई चाहिँ निवेदन गर्न चाहन्छु कि यसपालिको भोट चाहिँ हामीले जिताएर देखाउनु पर्छ। म तीनधारे महानदी समष्टि नारी मोर्चा सचिव भगवती प्रधान। हिजो हाम्रो उम्मेदवार डिक्लेयर भयो होइन, खरसाङ विधानसभा समष्टिबाट छिरिङ लामा दाहाल उहाँलाई चाहिँ हामी एकदम सम्पूर्ण तीनधारे महानदी समष्टिको जनताबाट स्वागत साथै शुभकामना साथै बधाई टक्राउँछौँ। किनभने हामीले उहाँलाई किन स्वीकार गऱ्यौँ भने उहाँ चाहिँ एउटा नारी सशक्तिकरणको एउटा प्रतीक मानिन्छौँ हामी उहाँलाई। अनि उहाँ चाहिँ एकदमै हाम्रो राम्रो क्यान्डिडेट हो। हामीलाई एकदम आशा लागेको थियो उहाँले नै टिकट पाउनुहुन्छ भनेर। आज हाम्रो त्यो आशा हाम्रो पुरा भएर गयो। उहाँलाई फेरि पनि म तीनधारे महानदी नारी मोर्चाको
को सचिवबाट अनि साथै तिनधारे मानदी नारी मोर्चा सचिव अनि तिनधारे सम्पूर्ण तिनधारे मानदी समष्टिको प्रेसिडेन्ट हुनुहुन्छ यहाँ हुनुहुन्छ महकुमा सदस्य, यहाँ हुनुहुन्छ हाम्रो नारी मोर्चा युथबाट पनि उहाँ गर्नुहुन्छ अनि नारी मोर्चाबाट पनि हाम्रो सदस्य हुनुहुन्छ, उहाँ हुनुहुन्छ हाम्रो प्रेसिडेन्ट। हामीको सम्पूर्ण टिमबाट उहाँलाई धेरै शुभकामना सायद बधाई टक्राउँछु। म पनि एउटा नारी हो। आज एकदमै खुसीको कुरा छ कि जिटिए नारीलाई नै एउटा सम्मान गरेर ठाउँ दिनुभएको छ। त्यसमा हामी एकदमै खुसी छौँ र हामी तिनधारे मानदी समष्टिको जति पनि सम्पूर्ण जनता छ र प्लस जति पनि नारी मोर्चा छ उहाँलाई चाहिँ हामी जसरी हुन्छ दिनरात एक गरेर पनि भएर पनि उहाँलाई चाहिँ हामी एकदम विपुल भोटवडी चाहिँ जिताउनु नै कोसिस गर्छौँ र जिताउँछौँ भनेर चाहिँ एउटा टेक पुऱ्याएको छौँ र त्यो टेकमा चाहिँ हामी एकदमै लागि पर्छौँ र जहाँसम्म हुन्छ होला अवश्य हामी विजय मनाउँछौँ। र विशेष उहाँ एउटा नारी हुनुहुन्छ र हामी धेरै खुसी छौँ र एकजना उहाँ नारीले एउटा ज्वलन्त उदाहरण पनि उहाँ भएर जानेछ र आउँदो विधानसभामा हामी हाम्रै समष्टिबाट हामी भरमग्दुर कोसिस अवश्य नै उहाँलाई हामीले पार्टीले जुन प्रकारले हामीले प्रार्थी दिनुभएको छ उहाँलाई हामी अवश्य नै भारी मात्रामा यो समष्टिबाट जिताउनेछौँ र उहाँ एकजना पेसाले शिक्षिका हुनाले गर्दाखेरि पनि उहाँको एउटा शिक्षक शिक्षिकाको समाजमा एउटा भिन्दै स्थान हुन्छ, एउटा सम्मानपूर्ण स्थान हुन्छ र त्यो सम्मान र त्यो स्थान हामी अवश्य पनि उहाँलाई एउटा प्रार्थीको रूपमा र आउँदो विधानसभा चुनावमा हामी सम्पूर्ण मानदी तिनधारे समष्टिकोबाट अवश्य नै उहाँलाई भारी मात्रामा हामी भोट दिएर हामी जिताउनेछौँ। र विशेष त हामी अवश्य पनि जित्नेछौँ। यो पालि हामी तिनटै हामी विधानसभा सिट हामी पक्का नै जित्नेछौँ है। र विशेष विगतको दिनहरूमा हाम्रा 2017देखि नयाँ सोच अनि नयाँ विचारले जुन पहाडमा एउटा परिवर्तन ल्याएको छ, शान्तिमय पहाड बनाएको छ, त्यस 2017देखि पहाड एउटा शान्तिपूर्ण ढङ्गले गएको छ। र विगतको दिनमा जब लकडाउन भयो त्यो टाइममा हाम्रा चेयरम्यानज्यूले जनता समक्ष फिल्डमा खटेर ग्राउन्ड रियालिटीमा बुझेर उहाँ आफै नै बिहानदेखि बेलुकासम्म घर नगए खटेर जुन प्रकारले सम्पूर्ण बाहिरबाट आउने हाम्रो पहाडका बाहिरबाट आउने हाम्रा जति पनि दाजुभाइ दिदीबहिनीहरू थियो उहाँलाई भरमग्दुर सहयोग गर्नुभएको छ। र त्यस्तै 11 टावरमा पनि उहाँले रोहिणीमा एउटा कोभिड टेस्टिङ सेन्टर जिटिए मार्फत निर्माण गरेर त्यहाँनिर धेरैजनाको बाहिरबाट आउनेहरूलाई टेस्ट भएर पहाडमा हालियो। त्यसरी नै हामी ज्वलन्त उदाहरण देख्न सक्छौँ। उहाँले त्यही समयमा नै त्रिवेणीमा जुन चाहिँ गेस्ट हाउस थियो त्यसलाई कोभिड हस्पिटलमा जिटिए तर्फबाट उहाँले गर्नुभयो है। र विशेष हामीले हाम्रो जुन चाहिँ सङ्कल्प पत्र पनि बाउन पुग्ने सङ्कल्प पत्र पनि हाम्रो पार्टीले प्रकाशित गरिसक्नु भएको छ र त्यसमा योपालि विशेष त हाम्रो पार्टीले रोजगार समस्या बेरोजगार समस्या जुन चाहिँ पहाडमा विगतका धेरै वर्षदेखि बढेर आएको थियो त्यसलाई विशेष ध्यान दिनुभएको छ र त्यसमा हामी सधैँ देख्न सक्छौँ। र धेरै जग्गाहरू उहाँले जस्तै अब सहरी सुन्दरीकरणमा हाम्रो यहाँ तिनधारे बजार पनि परेको छ, तिनधारेमा पनि योपालि त्यो क्षेत्रमा गाभिएको छ। त्यसरी सुकुना अनि तिनधारेलाई एउटा खण्ड विकास क्षेत्र त्यो पनि विकसित गर्ने भएको छ। र गोर्खा जनमुक्ति मोर्चा विनय खेमाद्वारा भोलि अर्थात् 24 मार्चको दिन नामाङ्कन भरिने भएकोले सबै समर्थकहरूलाई बिहान 10:30 बजे उपस्थित भएर उक्त समय सहभागी भइदिने जिल्ला समिति साङ्गठनिक सचिव विनय घिसिङले आह्वान गरेका छन्। गोर्खा जनमुक्ति मोर्चा कालिम्पोङ जिल्ला समितिको पक्षबाट हामी अति खुसीको साथमा यो जनाउन चाहन्छौँ। भोलि हाम्रो प्रार्थी श्रीमान रुदेन सादा लेप्चाज्यूले आफ्नो नोमिनेसन फाइल गर्नुहुँदैछ। त्यस उसले गर्दाखेरि पार्टी पक्षबाट प्राय सबै उत्सुक छन् र प्रायलाई थाहा छ र उहाँहरू आफै भोलि यहाँ उपस्थित त छन् नै, तथापि कतिजना अझै सम्पर्कमा रहनु नसकेको या यो टाइम टेबल समय जसलाई ज्ञान नहुँदाखेरि आज प्रेस मार्फत हामी विशेष पार्टीका सबै भातृ सङ्गठन सबै पार्टीका सदस्यगणलाई पुनः हामी यो जिल्ला समितिको पक्षबाट हाम्रो प्रार्थी रुदेनज्यूको नोमिनेसन फाइल गरेर जानकारी गराउन चाहन्छौँ र सबैलाई भोलि तपाईँहरू सबै इच्छुक हुनुहुन्छ र तपाईँहरू आउने समय चाहिँ विशेष गरी 10:30 बजी पार्टी कार्यालयमा आउनुपर्ने हुन्छ। साथसाथै कालिम्पोङको सन्दर्भमा भन्नुपर्दाखेरि आज कालिम्पोङमा जति पनि कालिम्पोङका नागरिकहरू जति पनि हुनुहुन्छ जो चाहिँ तपाईँको कालिम्पोङलाई एउटा स्वच्छ सुन्दर बनाउँ भन्ने सोच राख्नु भएको छ, जसले एउटा विकासको मूल फुटाउँ, जसले कालिम्पोङमा शान्ति कायम गरौँ होइन, जसले कालिम्पोङलाई एउटा रोजगारको शिक्षित जति उनीहरूलाई एउटा रोजगारको एउटा मौकाहरू दिउँ र
कालिम्पोङ स्वच्छ सुन्दर शान्तिमय बनाएर यसरी हामी सब एक भएर अघि बढ्नुपर्छ भन्ने जति पनि अन्य कालिम्पोङलाई माया गर्नुहुने सङ्घ संस्थाका या नागरिक मञ्चका विभिन्न सबै जति पनि कालिम्पोङ प्रेमी जनता हुनुहुन्छ सबैलाई पनि हामी पार्टी पक्षबाट भोलिको तपाईँहरूलाई एकदम खुल्ला रूपले हामी स्वागत जनाउन चाहन्छौँ र तपाईँहरूले पनि यस विशेष गरी नोमिनेसन फाइल गर्न जाँदाखेरि रुदेन सादा लेप्चाज्यू जस्तो एउटा युवा नेतृत्व जसले कालिम्पोङलाई अति नै माया गर्ने एउटा व्यक्ति, युथहरूको निम्ति एउटा अघि बढ्ने व्यक्ति, जातिलाई माया गर्ने व्यक्ति जो एउटा प्रार्थीको रूपमा हुनुहुन्छ, उहाँको एउटा मनोबल एउटा प्रोत्साहन बढाउनुको निम्ति हामी पार्टीले सबैलाई सामेल भइदिने पनि अनुरोध गर्न चाहन्छौँ। र मुख्य कुरो आज पार्टीले जुन निर्णय लिएको छ, जुन निर्णय लिएर आज कालिम्पोङको उम्मेदवारिताको कुरा गर्नु पर्दाखेरि जो क्यान्डिडेट एउटा अति योग्य क्यान्डिडेट जुन पार्टीले पनि आज कालिम्पोङ जिल्ला समिति या कालिम्पोङको जनताको सामु जुन पार्टीले जुन उम्मेदवार दिनुभयो यसको निम्ति पनि विशेष जिल्ला समितिको पक्षबाट हाम्रो माननीय अध्यक्ष श्रीमान विनय तामाङज्यू अनि महासचिव अनित थापाज्यूलाई हामी जिल्ला समिति पार्टीको पक्षबाट एकदम अन्तर्हृदयबाट हामी उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। भेरिफाइड लेफ्ट आउट टिचर्स अर्गनाइजेसनले गोर्खा जनमुक्ति मोर्चा विनयपन्थी 3 जना उम्मेदवारलाई आगामी विधानसभा चुनावमा जितको अग्रिम शुभकामना व्यक्त गरेको छ। संगठन सभापति पासाङ तामाङ, सचिव परीक्षित छेत्री, प्रवक्ता सतीश लामा आदिले यस प्रकारको मन्तव्य जाहेर गरेका छन्। प्रवक्ता लामाले पार्टी अध्यक्ष विनय तामाङ तथा महासचिव अनित थापाको उपस्थितिमा मङ्पुको जनसभाबाट दार्जिलिङ विधानसभा क्षेत्रको निम्ति केशवराज पोखरेल, खरसाङबाट छिरिङ दाहाल र कालेबुङबाट रुदेन लेप्चाको नाम प्रार्थीको रूपमा घोषणा गरेपछि एसबीटीओले 3 जना उम्मेदवारहरूलाई पूर्ण रूपले समर्थन गरेको बताएका छन्। तिनले भातृ संगठन हुनको नाताले प्रार्थीको चुनाव प्रचारमा सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै दिलो ज्यानले सघाएको हुने उल्लेख गरेका छन्। संगठन सुरुदेखि नै गोर्खा जनमुक्ति मोर्चा विनय खेमामा रहेको अनि अन्तसम्म विनय खेमाको नै रहने पनि तिनले बताएका छन्। आज प्रेस भेला गर्नुको हाम्रो संगठनबाट प्रेस भेला गर्नुको मुख्य कारण के हो भने हिजो मात्र हाम्रा पार्टीका माननीय अध्यक्ष श्रीमान विनय तामाङज्यू अनि आदरणीय महासचिव अनित थापाज्यूको उपस्थितिमा मङ्पुबाट 3 वटा विधानसभा क्षेत्रलाई लिएर जुन चाहिँ प्रार्थीहरूको नाम घोषणा भयो, त्यसमा क्रमैले दार्जिलिङ विधानसभा क्षेत्रबाट केशव राज पोखरेल सर, खरसाङबाट छिरिङ दाहाल म्याम अनि कालिम्पोङबाट रुदेन सर अनि उहाँहरूको जुन चाहिँ उम्मेदवारिता छ ती उम्मेदवारितालाई लिएर हामी एकदमै खुसी छौँ। संगठन पनि खुसी नै छ अनि उहाँहरूलाई हामी अगावै जितको बधाई साथै शुभकामना पनि दिँदछौँ। साथसाथै यो पनि भन्न चाहन्छौँ, सञ्चार माध्यमबाट यो पनि भन्न चाहन्छौँ कि आगामी दिनमा हामी संगठन लेफ्ट आउट भोलिन्टियर टिचर्स अर्गनाइजेसन अथवा एसबिटिओबाट तपाईँहरूको क्याम्पेनिङको लागि हामी दिलो जान दिएर खट्नेछौँ। संगठन एउटा भातृ संगठन भएको नाताले साथसाथै तपाईँहरूको जितमा हामी अहम भूमिका निभाउँछौँ भन्ने हामी तपाईँहरूलाई बाचा गर्दछौँ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय समिति अध्यक्ष मन घिसिङले एउटा प्रेस विज्ञप्ति जारी गर्दै आफू गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको केन्द्रीय समितिको हैसियतले आधिकारिक विज्ञप्ति जारी गर्दछु भनी उल्लेख गरेका छन्। तिनले उक्त विज्ञप्तिमा भारतीय जनता पार्टीसँग सम्पर्क यथावत राख्दै भर्खरै मात्र भारतीय जनता पार्टीले विधानसभा चुनावको निम्ति घोषणा गरिएको दार्जिलिङ, खरसाङ अनि कालेबुङको निम्ति जारी गरेको विधानसभा क्षेत्रको प्रार्थीको निम्ति असन्तुष्ट व्यक्त गर्दै विरोध गरेका छन्। आउँदो दिनको रणनीतिको निम्ति चाँडै नै केन्द्रीय समितिको बैठक बसेर निर्णय गर्ने पनि तिनले थप उल्लेख गरेका छन्। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। माउन्ट कनिफर स्वीट्स एन्ड स्पाले अब बिहे, बटुल, पार्टी वा कुनै उत्सव मनाउन परे दरबार ब्याङ्क्वेट हल अनि बोट रुमको व्यवस्था गरिदिएको छ। हल अत्यन्तै फराकिलो भएकोले सुविस्तासँग आफ्नो उत्सव मनाउन सक्नुहुनेछ। भिडभाडको
सामना गर्नु पर्दैन। 3000 र 1000 स्क्वायर फिटको यस हलको उपयोग दर रुपैयाँ 399 देखि सुरु गरिएको छ। सम्पर्क ठेगाना माउन्ट कनिफर स्वीट्स एन्ड स्पा, 5 डाक्टर SM दास रोड, अपोजिट रिङ मल, दार्जिलिङ। वॉलपेपर्स डन। अब फैन स्टाइलिश और हाईटेक होना चाहिए। फैन तेज चले पर मीटर नहीं। सूर्या फैंस चाहिए आपको। सूर्या फैंस, स्टाइलिश, डस्ट फ्री और हाई टेक। चली हवा सूर्या की। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA, Arms Incorporation, Japan. Call us at 9911 546021. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप स्नेमोल की बेहतरीन सफाई, जो फ्लोर मिरर सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जम्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप स्नेमोल। ब्रिंग हाइजीन, मेंटेन क्लीनलीनेस। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करी ना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vega Circle, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। International Furniture, unbeatable price. Visit a Royal Oak store today. टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709 970981। साथी तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त खाने दबाई। अरे सो मेनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइ बस्छु? राम्रो भएछ, खै मलाई व्हाट्सएप नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 96478 85848। आपके विजुअल एडवर्टीजमेंट के लिए SK लाइव ही बेस्ट ऑप्शन है। SK लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर, सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक
NXT डिजिटल में, तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। डेरी सहकारी समितिलाई लिएर आज पश्चिम जिल्लाको रिन्चेनपोङ समष्टिको सुलडुङ कामलिङ ग्राम प्रशासन केन्द्रमा एक दिवसीय जागरण कार्यक्रम सम्पन्न भयो। यसै जागरण कार्यक्रममा मिल्क युनियनका प्रबन्ध निर्देशक डाक्टर एबी कार्की, मिल्क युनियन जोरथाङका अधिकारी राजा गुरुङ, भिओ मङ्गलबारे शारदा सुनुवार, सुलडुङ कामलिङ ग्राम पञ्चायत इकाइका पञ्चायत सभापति ग्यालछिरिङ लेप्चा लगायत पञ्चायत सदस्य अनि मङ्गलबारे रुट अन्तर्गत कुल 6वटा दुध उत्पादक सहकारी समितिका अध्यक्ष सहित सदस्य आदिको उपस्थिति रहेको थियो। जागरण कार्यक्रम विशेष गरी यहाँका दुध उत्पादक सहकारी समितिलाई दुध उत्पादनमा विकास गरिनुपर्ने विषयमा रहेको थियो। कार्यक्रममा स्थानीय 6वटा सोसाइटीका सचिवहरूले आफ्नो सोसाइटीको विभिन्न माग अनि समस्याहरू अघि राखेका थिए। जागरण शिविरमा पशुपालन विभागबाट विभिन्न चिकित्सकहरूले पशु वस्तुमा लाग्ने रोगको विषयमा जानकारी गराएका थिए। मिल्क युनियनका एमडी डाक्टर एबी कार्कीले यस कार्यक्रम भनेको ग्वालाहरूको हो, भर्खरै मात्र ग्वालाहरूको दिन फर्केर आएको छ भने जस्तो उत्पादनको मूल्य प्राप्त भइरहेको छ भन्दै विभिन्न समितिले राखेका मागहरू चरणबद्ध रूपमा युनियनले पूरा गरिदिने बताएका छन्। तिनले ग्वालाहरूको इन्टेन्सिभ विषयमा पनि जानकारी गराएका थिए। प्रत्येक सहकारी समितिको उक्त इन्सेन्टिभ चाँडै हुने बताउँदै अब समितिले धेरै उत्पादन गर्न अपिल गरेका छन्। विगतको दिनभन्दा हालमा राज्यमा धेरै दुध उत्पादन भइरहेको तिनले जानकारी गराए। अबको समय भनेको ग्वालाको हो। गहुँत गोबर दुध बिक्री सुरु भएको छ। गाई पाल्ने संस्कृति पुनः सुरु भएकोले गाउँमा धेरै समितिहरू बढ्न थालेको बताएका छन्। गोर्खा जनमुक्ति मोर्चा विनय खिमाको दार्जिलिङ विधानसभा निर्वाचन आसनबाट केशवराज पोखरेल मनोनित भएपछि कार्यकर्ताहरूसँग भेटघाट कार्य सुरु गरेका छन्। यसै क्रममा सोमबार तिनले बिजनबारी सार्वजनिक भवनमा बिजनबारी भेगका 3वटा समष्टिका कार्यकर्ताहरू बीच चुनावी मुद्दालाई लिएर एउटा परिचर्चा सभा आयोजना गरे। उनले आफ्नो सम्बोधनमा यसपालि पहाडले पहाडकै छोरा पाएको बताए। पहाडको रिमोट अब दिल्लीमा होइन पहाडमै रहने बताउँदै तिनले सांगठनिक विस्तारमाथि प्रकाश पारे। सभामा उम्मेद्वार बाहेक गोर्खा जनमुक्ति मोर्चाका उपाध्यक्ष सतीश पोखरेल, पुल बिजनबारी गोक समष्टि सभापति एसएम राई, महकुमा प्रवक्ता सन्दीप छेत्री लगायत समष्टिका पदाधिकारी एवं कार्यकर्ताहरू उपस्थित रहेका थिए। गोर्खा जनमुक्ति मोर्चा विनय खिमा नागरी धजे समष्टिको तत्वाधानमा पार्टी कार्यालयमा सांगठनिक सभा सम्पन्न भयो। समष्टि अध्यक्ष अन्जुल चौहानको अध्यक्षतामा सम्पन्न सभामा समष्टि महासचिव किशोर छेत्री, उपाध्यक्ष चन्द्र राई तथा अन्यको उपस्थिति थियो। सभामा गोर्खा जनमुक्ति मोर्चा विमल खिमा मलट माथिल्लो विभाग शाखाबाट शाखा अध्यक्ष प्रभु तामाङको अगुवाईमा किशोर थापा, डीके ठकुरी, प्रवेश राई, शरद तामाङ विनय खेमामा सामेल भएका छन्। समष्टि अध्यक्ष साथै पदाधिकारीहरूले पार्टीमा स्वागत जनाउँदै उनीहरूलाई दलीय झण्डा प्रदान गरे। नयाँ सोच, नयाँ विचार लिएर जुन चाहिँ हाम्रो विनय अनि अनित थापाज्यूले जुन चाहिँ कार्य गरिरहनु भएको छ त्यहीलाई चाहिँ मध्यनजर राखेर उहाँको कार्य मन पराएर चाहिँ हामी यहाँनिर हामी एकमत भएर चाहिँ काम गर्ने हामीले चाहिँ यहाँनिर हामीले निर्णय लिएर चाहिँ हामी उहाँलाई दिलो ज्यानले चाहिँ साथ दिनको लागि हामी आइरहेछौँ र यस्तै प्रकारले हामीले जुन चाहिँ काम गरेर छौँ उहाँलाई पूर्ण रूपले हाम्रो सबैले चाहिँ मिलेर चाहिँ सपोर्ट गरेर चाहिँ हामीले उहाँलाई चाहिँ 1 नम्बरमा पुर्याउने चाहिँ हाम्रो लक्ष्य लिएर चाहिँ हामी अगाडि आएको छौँ। पूर्व सैनिक अर्धसैनिक कल्याण समिति नागरी फार्मको कार्यालय निर्माण कार्य सुरु गरिएको छ। विधिवत रूपमा पूजा अर्चनासँगै निर्माण कार्यको आधारशिला राखिएको छ। 15 फिट उचाइ तथा 25 फिट लम्बाइ आयतनको कार्यालय निर्माण कार्यको शिलान्यास समारोहमा संगठनका संरक्षक गौतम तामाङ, सचिव जीवन प्रधान तथा अन्यको विशेष उपस्थिति रहेको थियो। यसबारे टीएम राईले थप जानकारी गराएका छन्। 23
मार्च 2021 नेपाली संवाद 2077 10 गते चैत्र मासको शुभ मुहुर्तमा पूर्व सैनिक अर्धसैनिक कल्याण समिति नागिर फार्मको आफ्नै कार्यालय यहाँनिर विधिवत रूपमा फाउन्डेसन स्टोन साथै पिल हाल्ने काम विधिवत रूपमा भइरहेको छ। यो हजुरहरूलाई जानकारी दिन्छौँ। 15x25 को आयतनको छ। पोखरीबुङ ग्राम पञ्चायत 3 अन्तर्गत नागरी फार्म चियाबारीमा थोप 3 ग्याछोलिङ गुम्बा निर्माणको निम्ति भूमिपूजा आज सम्पन्न गरियो। विगत सन् 1990 सालमा मैसुरबाट आएका परमपूज्य पेना रिम्पोछेले स्थापित तथा नामकरण गरेको यस गुम्बा पुनः निर्माण गुम्बा सञ्चालन समिति तथा अखिल भारतीय तामाङ बौद्ध सङ्घ नागरी फार्मको तत्परतामा हुने बताइएको छ। लामा टाँसी तामाङ तथा अन्यले बौद्ध परम्परा अनुसार अष्टमङ्गल लगायत सम्पूर्ण देवी देवताको पूजा अर्चना गरेपछि भूमि कलश स्थापित गरियो। यस अवसरमा गुम्बा सञ्चालन समिति, अखिल भारतीय तामाङ बौद्ध सङ्घ, विभिन्न राजनैतिक पार्टीका पदाधिकारी तथा समाजका प्रतिनिधिवर्गको उपस्थिति रहेको थियो। यस विषयमा लामा टाँसी तामाङले थप जानकारी दिएका छन्। र आज यो विशेष आजको पूजाको चाहिँ के छ भन्दाखेरि चाहिँ आज हाम्रो यहाँ अब मेन फाउन्डेसन गरेर यो साबुम भन्छ भूमि कलश हाल्ने फाउन्डेसनमा त्यसको पूजा भइरहेको छ। र आज यो पूजामा चाहिँ अब हामीले आज यो बिहानदेखि अहिले बिहानको अघि सुरुमा अष्टमङ्गल पाठदेखि लिएर अष्टमङ्गल चाहिँ अब हाम्रो सबै अब आजको पूजा चाहिँ अब मङ्गलमय होस्, सबै सम्पन्न राम्रो होस्, कुनै विघ्न बाधा नहोस् भनेर अब अष्टमङ्गलको पाठ, जस्तै अब गणेशको पाठ भनेको जस्तै अब अष्टमङ्गल भनेकै गणेश नै हो। अनि उहाँको पाठद्वारा चाहिँ अब हामीले पहिला सुरु गरेर अनि साङ सेर्केम चाहिँ अब हामीले माथि 33 कोटी देवलोक देवताहरूदेखि लिएर अनि भूमि मातादेखि लिएर नाग नागिनीदेखि लिएर देवी देवराले सबैको पूजा हुन्छ। यो पूजामा चाहिँ यो साङ लगाउने यो स्मोक पूजा चाहिँ त्यो हो। सबैकोलाई सहायताबाट सबैलाई सम्झाएर बुझाएर र यो गुम्बा निर्माणमा चाहिँ कुनै अब बाधा नहोस्, विघ्न बाधा नहोस् है भनेर चाहिँ हामीले एकदमै 33 कोटी देवी देवतादेखि लिएर नाग नागिनीदेखि लिएर देवी देवरादेखि सबलाई चाहिँ अब हामीले बिन्ती चढाएर चाहिँ अनि तपाईँहरूले चाहिँ आशीर्वाद दिनुहोस् भनेर चाहिँ हामीले यो पूजाहरू भइरहेको छ। हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।